जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री कृष्ण राधा शमशादि गौर भक्त वृंद हरे कृष्ण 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 हरे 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 राम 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 हरे कदराचल भागवत की प्रभुपाद के हरे कृष्ण संपूर्ण भक्त स्वागत आज को बिहारी कृष्ण भागवत प्रकरण में जो हमें ऑनलाइन तथा अफलाइन अथवा प्रत्यक्ष रूप में गए बस श्रवण कर सबलाई हार्दिक स्वागत करना चाहिए जो भविष्य में सुनने वाला रेकर्ड सेशन तब स्वागत तो हजार को आज्ञा अनुमति तथा कृपा को याचना करते आज को श्रीमद भागवत में अगर बढ़ाने म प्रयास करने प्रभुपाद के हरे कृष्ण विगत कई दिन देखि हमी कलीलाई दंड र पुरस्कार भन्ने प्रकरण में हम चर्चा परिचर्चा गरिरहेका छौं। साँच्चै कलीलाई दंड भी कलीलाई पुरस्कार में कली भन्नुको मतलब कलियुग में जन्म लिने व्यक्ति हामीहरु पनि हो किनभने हामीहरु कलियुग में छौं तो हामीहरुलाई के अभिशाप पनि के वरदान पनि छ है करेर दोष निधिराजन अस्तभिएको महागुण कृतना देव कृष्णस्य मुक्त संग परम भजे कि कलियुग में यति धेरै दोषै दोष अनन्त दोषहरु छन् अनन्त दोषहरु छन् यति धेरै दोष भएता पनि कलियुग में इसको राम्रो पाठ भनेको कलियुग का व्यक्ति ने नाम संकलन गरेर भगवान को नाम में भाग लिएर उनीहरुले चाहिँ भगवान प्राप्त गर्न सक्छ अथवा भगवान को त्यो भक्तलाई प्राप्त गर्न सक्दछ अथवा त्यो प्रेमलाई प्राप्त गर्न सक्दछ जुन प्रेम प्राप्त गर्नको लागि सत्युग का व्यक्ति हजारों वर्ष तपस्या गर्ने गर्नुपर्थ्यो। तो भक्त भागवत तो कलियुग के छ एउटा चाहिँ अद्भुत पनि हो वरदान पनि हो यदि यसलाई बुझ्न सक्यो भने भजन गर्यो भने भजन गरेन भक्ति गरेन भने त कलियुग त के हो सबै अभिशाप। भगवान श्री गौरांग महाप्रभुले दस हजार वर्ष भनेको चाहिँ एउटा गोल्डन युग भनेर उहाँले चाहिँ छोड्नु भएको थियो गोल्डन युग यो दस हजार वर्ष जो पनि श्रद्धापूर्वक यो चैतन्य महाप्रभुको मिशनमा आउँछ र श्री प्रभुपादलाई फलो गरेर त्यो व्यक्ति भगवानको धाम सजिलै पुग्न सक्दछ। दस हजार वर्ष लाइफ में दस हजार वर्ष पछाडि यो इस्कोनको आयु पनि प्रभुपादले भन्नुहुन्छ दस हजार वर्ष दस हजार वर्ष पछाडि इस्कोन रहने वाला छैन दस हजार वर्ष पछाडि यसरी मंदिर बन्ने वाला छैन भए पनि मंदिर के हुनेछ खाली हुनेछ शून्य बन्ने वाला छ मंदिर में विभिन्न चीज बन्ने वाला छन् हो मंदिर में विभिन्न चीज बन्ने वाला छन् अनि त्यही भएर मंदिर में मंदिर खाली हुनेछ प्रभुपादले भन्नुहुन्छ कि इवन त्यति बेला अब त्यही भएर हर वैष्णवले आफ्नो घर में मंदिर बनाउनु पर्छ भविष्य में एक दिन टाइम आने वाला कि बाहर को मंदिर खाली भी होना सकते हर एक घर में मंदिर बनाए वाले कहीं मंदिर टाड़ा रहने प्रभात प्रभात यह भाई कि बीच में इस्कोन लगभग लगभग दुई तीन तीन जेनरेशन पछि इस्कोन लगभग लगभग उदाउने अस्ताउने जो होने इस्कोन में अस्ताउने जो भक्त कम होने इस्कोन में तितर भितर होने वाला तर फिर थर्ड जेनरेशन में मेरे एकजना भक्त आने थर्ड जेनरेशन में गई तो आएर तेल आचार्य रूप में कार्य करने तेल फिर स्कूल में अगड़ी लेकर जाने उसे स्कूल में अगड़ी बढ़ाने वाला तर उ वहां जल्द स्कूल अगड़ी बढ़ाने वाला स्कूल अगड़ी लेकर जाने वाला तर ते मेरे निम फलो कर आचार्य मैं नहीं मैंने तर एकदम शक्तिशाली पावरफुल होने संपूर्ण पिछड़ी का स्कूल का भक्त एकत्रित बनाने अगर बढ़ाने शिला प्रभात को प्रेडिक्शन थर्ड जेनरेशन को अब फर्स्ट जेनरेशन सेकेंड थर्ड जेनरेशन अब आने जेनरेशन हाई इसी प्रभात स्कूल बारे में भूमि स्कूल दस हजार वर्ष जो भी आयो गोल्डन युग तेरे मजा भगवान को भजन भगवान प्राप्ति कर सकता श्री भगवान श्री कहीं कहीं दस में अफर लग्स नहीं मोबाइल को अफर बाइक को अफर हो यस्तै गरी अफर हो दस हजार वर्ष कलियुग को अफर हो भर्खर भर्खर पांच हजार वर्ष गयो पांच लाख दुई पांच पांच हजार दुई सौ सत्ताईस वर्ष तो बाकी नै छ मान्छे भन्छ ए हो कली लायो भन्छन् कतिपय बुढापाकाले भन्छन् पचास साठी वर्ष हम तो सदी पनि देखेको कलियुग पनि देखेको भन्छन् हो केही सदी देखेको कलियुगकै हो कलियुगको प्राणी हो नि तर के गर्ने अहिले यो मोबाइल फोनले गर्दा धेरै चेन्ज ल्यायो हैन फोन नत्र नै पहिला इन्टरनेट जस्तो दुनिया थिएन फोन जस्तो दुनिया थिएन एउटा एउटा चिठी लेखेको पनि पुग्नला कति टाइम लाग्छ तपाईहरु कोही हुनुहुन्छ चिठी लेख्ने श्रीमान छाबे चिठी लेख्ने श्रीमान दाजु चिठी लेख्ने गर्नु थियो नि तपाईले पहिले मलाई थियो हैन चिठी लेख्यो एक महिना पछि आइपुग्थ्यो कि नै
एक महिना पछाडि दुई महिना पछाडि कहिले कहिले पुग्ने चिठी, कहिले त चिठी मान्छे पहिला आइपुगेको हुन्छ चिठी पछि आउँदैछ। मलाई याद छ त्यति बेला हाम्रो बाबाले पनि मैले कुनै बेला चिठी ल्याएको थिएँ अनि उताबाट चिठी रिप्ले आउँदा मेरो रिप्ले आउनु त पहिला बाबा आइपुग्नु भयो। चिठी के भयो कता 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 अड्केको थियो हामीले चिठी आएन भन्ने एउटा गीत छ नि एकदम फेब्रुअल हुन्थ्यो त्यति बेला आउँदै आएन। तर हिजो आउँदैन त यसो एक्लै हातले भिडियो कल दुनियाँ कस्तो भइसक्यो कि नै एक्लै गरिदियो जहाँ भएको मान्छे बनाउनु हुन्छ तर पनि मान्छे सुखी छैनन्, तर पनि मान्छे सिभिलाइज छैनन्, तर पनि मान्छे एक कल भिडियो कल हाले पनि मान्छे चाहिँ सम्बन्ध राम्रो छैन, आत्मीयता छैन, के गर्नु? बरु पहिला चिठीमा प्रेम थियो, ओहो मेरो पतिदेवको चिठी आएको, ओहो मेरो श्रीमतीको चिठी आएको हो कि नै। हिजो बरु लभ लेटर चाहिँ बाँकी छ अझै पनि हो, त्यसको आफ्नै पोटेन्सियल रहेछ। नत्र पनि हिजो आज कसैलाई केही चिठीमा चाहिँ चिठी होइन मोबाइल फोन आउँदा नि मान्छे एडभान्स भएको छ। तर म भनेको छु कि दुनियाँ त एडभान्स भयो, युग त एडभान्स भयो, तर हाम्रो कन्सियसनेस, हाम्रो भावना, हाम्रो चेतना एडभान्स भएन। द्वन्द छ आज, झगडा छ, लडाइँ छ, देश देशमा लडाइँ, देश देशमा द्वन्द, परिवार परिवारमा द्वन्द, हो सिटी सिटीमा द्वन्द, ठाउँ ठाउँमा द्वन्द चलेको छ, हर व्यक्ति व्यक्तिमा द्वन्द छ आज, आफ्नो मनसँग द्वन्द छ। भक्त भएको त हामीले के गर्छौँ कहिले कहिले यो मन र अहङ्कारलाई पनि साथ दिन्छौँ है, कहिले कहिले आफ्नो मन र अहङ्कारलाई यति साथ दिन्छौँ कि गल्ती गर्छौँ गुरुदेव सभाको अगाडि हामीले आफ्नो गल्ती पनि लुकाइदिन्छौँ। तर मन र अहङ्कारलाई कहिले पनि साथ नदिनु होला, जति हामी मन र अहङ्कारलाई साथ दिन्छौँ त्यति हामी संसारमा खस्दै खस्दै दजल खस्दै जान्छौँ। मन अहङ्कार अनन्त कालदेखि अनन्त जीवनदेखि हामीलाई संसार भड्काइरहेको छ, भड्का बनाइरहेको छ। कहिलेसम्म मन र अहङ्कारलाई साथ दिने हामीले, जहिलेसम्म मन र अहङ्कारलाई साथ दिन्छौँ, जहिलेसम्म हामी राम्रो भने हामी राम्रो छैन, हाम्रो आचरण राम्रो छैन, हामी बिहान उठ्दैनौँ तर हामी बिहान उठेको ढोङ्गन चाहन्छौँ, राम्रो भक्तको ढोङ्गन चाहन्छौँ, यो तपाईँले मन र अहङ्कारलाई साथ दिएको। स्वभावको अगाडि आफूले तार्क खोलिदिनुहोस्, त्यसले तपाईँलाई विनम्र बनाउन हेल्प गर्छ, तपाईँलाई एकदम तुच्छ बनाउन तपाईँलाई हेल्प गर्छ। यो यहाँ आज प्रकरणमा यहाँ चलिरहेको छ कि उसले आत्मसमर्पण गर्यो, कसले? कलिले। जब कलिले आत्मसमर्पण गर्यो तब राजा परिसेनाले केही पनि गर्नु भएन। यदि राजा यदि कलिले आत्मसमर्पण आत्मसमर्पण नगरेको भए राजा परिसेन मात्र तत्काल उसको के गर्न सक्नुहुन्थ्यो? वध गर्न सक्नुहुन्थ्यो। यस्तै गरेर हामीले पनि आत्मसमर्पण गर्नुपर्दछ। तर श्रीमान श्रीमतीमा झगडा हुन्छ, एकजनाले त आत्मसमर्पण गर्नुपर्दछ, एउटा आगो भयो भने एउटा पानी हुने भन्छ, अब दुइटा आगो आगो भयो अनि के हुन्छ त्यहाँ झगडा हुन्छ। आत्मसमर्पण भन्नु ठिक छ श्रीमान प्रतिदिन, कहिले कहिले रिसको मैले भनेको छु, रिसको पखार अवस्थामा तपाईँ चाहिँ यसो गरिदिनु भयो भने जित्नु तपाईँले के गर्नुभयो? जित्नु। हिजो हामीले प्रकरण गरेका थियौँ विभीषण रावण, हेर्नुहोस् रावणले कति मिहिनेत गरेको थियो, कति वरदान मागेको थियो कि त्यहाँको लङ्काको राजा हुन लङ्केश हुनको लागि, त्यस्तो राज्य विभीषणले के गरेर पाउनु भयो? नमस्कार निभाएर पाउनु भयो, मैले समर्पण नै पाउनु भयो। भक्तजन समर्पण भएर हेर्नुहोस्, समर्पण भएको भक्तलाई सबले प्रेम गर्छ, सबैले। कस्तो भक्त फेरि हुँदैन जो अलिकति धम्म झन घमनहरू हुँ, म यस्तो हुँ नि धम्म टाइपको भक्तहरूले सबैको टाढा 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 रहन चाहन्छ, तर समर्पण एकदम तुच्छ विनम्र राम्ररी गुण यस्तो भक्त सबै नजिक हुन चाहन्छ। सम्झिनुहोस् तपाईँ यदि तपाईँसँग राम्रो गुण छ भने हर व्यक्ति तपाईँको वरिपरि आउन चाहन्छ, तपाईँसँग रहन चाहन्छ, यदि राम्रो गुण छैन भने टाढा टाढा रहन चाहन्छ। मन्त्र टाइपको भक्त धेरै हुन्छन्, मन्त्र टाइप मैले अस्ति प्रकरण चर्चा गरेको थिएँ, त्यत्रो राम राज्यमा त एउटा मन्त्राले त्यत्रो राम राज्यमा यति ठुलो फल ल्याइदियो, राम राज्य भगवान राम हुँदा फेरि पनि हेर्नु त कहीँ कहीँ जुन माताले बिहान उठेर आफ्नो छोरा श्री रामको भरतको अनुहार अन्त पहिला रामको अनुहार हेर्ने गर्थे अनि माताले आफ्नो कार्य गर्ने गर्दथे, त्यस्तो अद्भुत कहीँ कहीँलाई त मन्त्राको सङ्घले यसरी भाँडिन सक्छ, राम राज्यमा त्यत्रो तहल गराउन सक्छ भने अहिलेको संसारमा हर ठाउँमा मन्त्रा छन्, मन्त्रै मन्त्रा मन्त्रै मन्त्रा मन्त्र टाइपको व्यक्तिलाई चिन्नुपर्छ, र त्यो मन्त्र टाइपको व्यक्तिले चाहिँ ओहो म त मन्त्र टाइपकोमा पो पर्दो रहेछ भने थाहा पाएर उचित फेरि के हुनुपर्छ? भक्त बन्ने प्रयास गर्नुपर्छ, भक्त क्वालिटी डेभलप हुनुपर्छ भने, अनि जो जो भक्तलाई हो उहाँ मन्त्र टाइपको हुनुहुन्छ भने चाहिँ उहाँबाट थोरै दूर हुनुपर्छ, टाढा हुनुपर्छ। मन्त्र टाइपको के गर्नुहुन्छ? तपाईँलाई बिगार्नुहुन्छ, दुई भक्तको बिचमा आगो लगाइदिनुहुन्छ, सम्बन्ध बिगार्छ, सम्बन्ध ठुलो वैष्णव सम्बन्ध ठुलो कुरा हो। जब वैष्णवमा तपाईँ भक्तहरूसँग चित्त बुझ्दैन तब तपाईँको सम्बन्ध राम्रो हुँदैन, मन्दिर आउनै मन लाग्दैन, मन्दिर आउने मन लाग्दैन कि नै। तर जब जति भक्त छ सम्बन्ध राम्रो हुन्छ त्यति मन्दिर आउनु मन लाग्छ, त्यति भक्त छ सम्बन्ध मन लाग्दछ। त्यही भएर यहाँ भन्नुहुन्छ समर्पण ठुलो भयो, समर्पण गर्ने प्रयास गर्नुहुन्छ, कहाँ समर्पण? आत्मसमर्पण गुरुमा भगवान्मा पतिदेवमा होइन, यदि पतिदेव छैन पतिलाई देव बनाउनु पर्यो,
भक्तको सङ्गत गराएर त्यसले गर्दा पतिदेव नहोला तर त्यो पाउनु पर्यो पतिदेव यसरी गऱ्यो भने के हुन्छ यो सम्बन्ध राम्रो हुन सक्दछ आत्मसम्बन्ध आत्मसम्बन्ध गरेर जहाँ पनि इभन तपाईँको चोरेर हिँडेको छ थाहा छ हत्या गरेर हिँड्यो यदि त्यो भाग्यो भने त्यसलाई चाहिँ सुट गरिदिन सक्छ त्यो मर्न सक्छ तर यति ल्याएर आत्मसम्बन्ध गर्यो मैले हत्या गरेँ भने आफै लगाएर जेलमा गर्नु होला कसैले उसलाई चाहिँ हत्या गर्न दिँदैन उसलाई जेलले के चाहिँ सही सदुपयोग उसलाई सही सलामत राख्दछन् र उसलाई चाहिँ दण्ड दिन्छन् तर उसलाई कसैले मार्न पाउँदैन इभन आत्मसम्बन्ध गरेको त्यहाँ पनि यसको मूल्यवान यसको चाहिँ भ्यालु रहेको छ यहाँ भन्नुहुन्छ प्रभुपादजी राज्यबाट भ्रष्टाचार उन्मूलन गर्ने एकमात्र उपाय नै हो अधर्मको मित्रहरूलाई देश निकाला गर्नै पर्दछ भ्रष्टाचारलाई गर्ने के हो रे देश निकाला हो हिजो आज भ्रष्टाचारलाई नेपालमा सब नेपाल भ्रष्टाचारीमा एकदम टप 10 गिराउने देश के मा भ्रष्टाचारीमा विकासमा होइन नेपाल नेपाल त अब आउन बाँकी छ सेकेन्ड थर्ड फोर्थ जो पनि आउँछन् भ्रष्टाचार गर्यो लिएर गयो जो पनि आउँछन् भ्रष्टाचार गर्यो आफ्नो सात पुस्तालाई बोल्ने उनीहरूले सम्पत्ति कमाएर आउँछ राखेर आउँछ नेपालमा गएर इन्डियाको ब्याङ्कमा अमेरिकाको ब्याङ्क राख्छ पैसा ल्याउनुहोस् यस्तो छ नेपाल नेपाल भ्रष्टाचार जो आयो अब मेरो पालो अब त त्योबाट नेपाल के खास नेपाल हेरेर सानो देश छ नेपाल नेपालमा चाह्यो भने जलस्रोतको दोस्रो धनी देश हो नेपाल यही विद्युत मात्र बेचेर नेपाल कहाँ पुग्न सक्दछ तर के गर्नु नेपाल आज गरिबीको सूचीमा आएको छ नेपाल कहिले धनी हुन्छ जति बेलामा नेपालमा रहेका व्यक्तिहरू धनी हुन्छन् अझै पनि धेरै मान्छेहरूको गरिबीको अवस्था एकदम हायर छ के छ दुनियाँमा थाहा छ 99% धन 1%सम्म छ विश्वको नेपालमा पनि नेपालको 99% धन 1% छ र त्यो 1% चाहिँ हुनु पर्यो धन 99% बाहिर बसिन्छ अनि संस्था त्यही भएर नेपाल के छ त्यही भएर यहाँ चाहिँ भन्दै हुन्छ कि यो भ्रष्टाचारलाई देशबाट निकाला गर्नुपर्छ भ्रष्टाचार निकाल्नु पर्छ मन्दिरबाट भ्रष्टाचार उसलाई पनि किक आउट गर्नुपर्छ भने भन्ने कुरा भ्रष्टाचार देशबाट मात्र मन्दिरमा पनि मन्दिरमा पनि घोटाला हुने गर्दछ हामीहरूको यता मन्दिरमा प्रकरण आउँथ्यो कि उता अरू मन्दिरतिर यति धेरै घोटाला हुने कि डोनेसन तन्न आउने र प्याड नै नहुने अन्त प्याड नै गरेर हुने यस्तो यस्तो केसेस आइरहेको हुन्छ भ्रष्टाचार के हो कलिको एउटा प्रभाव हो धेरैले जहाँ पनि खाने गर्दछ त भक्तभावको त हामी जब भक्ति जीवन आउँछौँ जब वैष्णव यानि जब भक्त हुने प्रयास गर्छौँ हामीमा वैष्णव क्वालिटिज पनि आउनु पर्दछ भक्त वैष्णव भनेको धोती कुर्ता लगाएर 250 माताजी 700 अथवा 600 प्रभुजी 200-300 भक्त भन्न सक्छ हामी होइन र एउटा कुनै ब्रान्ड न्यू मान्छे यसो कपाल काट्यो यसो धोती कुर्ता लगायो तिलक लगायो कन्जुल लगाएर आयो हामी के भन्छौँ उसलाई भक्त भन्छौँ भक्तै भन्छौँ अथवा भक्त भन्छौँ हो माताजी के गोप्रेस लगाएको अथवा तिलक लगाएको कन्ठ लगाएर भक्त भन्छौँ तर के भक्तको डिफ्रेन्स यति नै हो त के कोही गोपीडेस लगाउँदैमा गोपीको भावमा रहन सक्छ त गोपी लगाएर गोपी कहिले भन्न सक्दैन गोपी लगाएर गोपीको भाव कहिले प्रकट गर्न सक्दैन उसले यस आइन्द्र प्रभु भन्ने गर्नुहुन्थ्यो आइन्द्र प्रभु जब कीर्तन गर्नुहुन्थ्यो अनि अरू भक्तहरू त्यही भावमा कीर्तन गर्नु गरेको हुने गरे यही गर्दै आइन्द्र प्रभु भन्नुहुन्थ्यो तिमीहरू मेरो मेलोडी क्याच गर्न सकोला तिमीहरू मेरो मेलोडीलाई चाहिँ तिमीहरू इमिटेट गर्न सकोला तर मेरो भाव तिमी इमिटेट गर्न सकेन मेरो कन्सियसनेस मेरो भाव मेरो मन इमिटेट गर्न सकेन उहाँले भनेको हुन्छ र मूल भाव कुरा हो वैष्णवमा आफ्नो भाव छ वैष्णवमा आफ्नो क्वालिटिजहरू छ जब हामी भक्ति जीवनमा आउँछौँ हामीले केही क्वालिटी डेभलप गरेर प्रयास गर्नुपर्दछ त क्वालिटिज ममा छ कि नै हेर्नुपर्छ हामीले आफूलाई हामीहरू कति बेलामा राम्रो व्यक्ति बन्छौँ जति बेलामा हामीले हरेक दिन आफूले आफूलाई यस्तो चिन्तन गर्छौँ के कहाँ चाहिँ मैले आज के गल्ती गरेँ मैले कहाँ के गर्नु हुँदैन हामी कहिले बढी नै बोलिदिन्छौँ कहिले वैष्णव रिसाइदिन्छौँ हामीहरू हो रिसाउँछौँ हामी बढी बोल्छौँ यस्तो राम्रो भाव हुनुहुन्छ अनि सोध्छौँ कहिले कहिले हामीले सोध्छौँ होइन म त म्यानेजमेन्टमा छु म त यहाँ छु म रिसाउनु पर्छ भने हामी अन्जान रिसाइ राख्नु सक्छौँ तर विचार गर्नुपर्छ तपाईँ म्यानेजमेन्ट हुनुहोस् भयो अथवा नेपालको म्यानेजमेन्ट हुनुहोस् बिना काममा कसैलाई पनि रिसाउने कसैलाई इम्पोज गर्ने कहीँ अधिकार छैन यो अलिअलि सरकारको महल हो यदि तपाईँ कुनै पनि पदमा गएर कुनै पनि साधारण भक्तलाई यदि इम्पोज गर्छ भने भगवान् यसरी इम्पोज गर्नुहुन्छ कि त्यो व्यक्ति पुरै उसलाई भगवान्ले आफ्नो फिल उसले फिल गर्न सक्छ त्यो यो यहाँ एकदम सही कहाँ कसरी कसरी डिल गर्ने एकदम हामी म्यास्टर गरेर डिल गर्नुपर्ने हुन्छ एकदम मलाई याद छ जब कोही पनि व्यक्ति कस्तो हो भनेर त्यति बेला थाहा हुन्छ प्रतिकूल अवस्था आइपर्छ प्रतिकूल अवस्थामा त्यो व्यक्ति को हुनु थाहा हुन्छ अनुकूल अवस्थासँग हरे कृष्ण प्रभुजी हरे कृष्ण गरेर सबले गर्छ हो कि नै अनुकूल अवस्था तर प्रतिकूल अवस्थामा कसले कसरी बिहेभ गर्छ त्यो प्रतिकूल अवस्थामा त्यो व्यक्तिको कुराहरू थाहा पाउन सकिन्छ
मलाई याद छ म कुनै बेलामा चाहिँ हाम्रो मन्दिरमा कुनै कार्यक्रम थियो अनि म चाहिँ कुनै ठाउँमा एउटा ठाउँमा चाहिँ कुनै पनि एकजना भक्तले चाहिँ प्रभुजी यस्तो यस्तो छ बिरामी हुन्छ आउनुहोस् न भनेर सधैँ केही टाइम हामी गएका थियौँ। केही कार्यक्रम हुँदै थियो अनि थाहा छ म आउँदै थिएँ बाटोमा थिएँ थाहा थियो टाइम पनि मैले अलरेडी थाहा थिएँ यति टाइम लाग्छ भनेर। तर जुन भक्तले मलाई फोन गर्नु थियो थोरै रिसाएर तर इसारा गरेर उहाँले चाहिँ बिहेभ गर्नुभयो अनि त्यो प्रतिकूल अवस्था थियो हेर्नुहोस् प्रतिकूल अवस्थामा जहिले कहिले कहिले मानव प्रतिकूल अवस्थामा हामी पछाडि हुन्छ होइन यदि यस्तो भयो भने उहाँलाई थाहा थियो थाहा हुँदाहुँदै यस्तो किन गर्छ केही न केही भएको हुनुपर्छ हो। यस्तै मानिलिउँ कसैको आज बिहान भागवतम क्लास थियो होला होइन र भागवतम क्लास मानव त्यो व्यक्ति आउनु भएन म आउँदैछु है भनेर भन्नुभयो तर उहाँ आइपुग्नु भएन। तपाईँ फोन गरेर त्यो भक्त चाहिँ रिसाउनुहुन्छ त्यो हाम्रो गल्ती हुन जान्छ किन उहाँ आउँदै हुनुहुन्छ तर बिचमा केही न केही भयो कि गाडी पाउनु भएन कि बिरामी हुनुभयो कि के न केही भयो हो कि नै यसलाई भन्छ सूक्ष्म यसलाई दर्शन सूक्ष्म बुद्धि भन्छ जुन चिज हाम्रो जिम्मामा चल्छ त्यो उहाँलाई पनि थाहा हुन्छ हो कि नै सेवामा सकेछ तर कहिले कहिले जब हुन्छ यस्तो त्यति बेला हामी सोच्नु पर्दछ तर के हुन्छ हामी प्रतिकूल अवस्थामा सिधै के गर्छ हामी एक्सन लिने गर्दैछौँ हामी हाम्रो क्रोधलाई हामी व्यक्त गर्ने गर्दैछौँ यही हो प्रतिकूल अवस्थामा थाहा भइहाल्छको के हुँदैन यता प्रतिकूल अवस्थामा पनि एकदम तपाईँ चाहिँ निमग्न रहन सक्नुहुन्छ एकदम काम रहन सक्नुहुन्छ भने त्यो तपाईँको धन हो। त्यही भएर भक्तजन वैष्णवमा हेर्नुहोस् वैष्णवमा 26 गुण एकदम आवश्यक छ 26 गुण र यहाँ श्रीमद् भागवतम अध्याय स्कन्ध 2:13-26 2:22 78-80 त्यस्तै श्रीमद् भागवतम 4:16-16 त्यस्तै श्रीमद् भागवत गीताको 13 वैष्णवको 26 गुणको बारेमा चर्चा गरिएको छ। कुनै पनि व्यक्ति यदि पक्का राम्रो वैष्णव हुन चाहँदो 26 गुण हुनुपर्दछ हेर्नुहोस् आफूमा कुन गुण छ र कुन गुण छैन। तर वैष्णवको नीति के हो हामीले अरू सबैलाई गुणवान देख्नुपर्छ फेरि यो सुनेर तपाईँले यसमा त यो गुण रहन्छ यसमा त 26 गुण रहन्छ यसमा पनि रहन्छ यसमा त 18 गुण रहन्छ एकमा त कति रहेनछ होइन भनेर फेरि तपाईँ सोध्नु सबै गुण त महिमा भरि गुण रहेछ आखिर लाग्छ बल्ल पो थाहा भन्नु अघि यो सबै कुरा आफ्नो लागि हो वैष्णवलाई जसले महान देख्नु पर्दछ जति नराम्रो तर महान देख्नु पर्दछ त्यो चाहिँ हाम्रो एउटा चाहिँ त्यो आफ्नो महानता हो। हेर्नुहोस् भक्तिमा तपाईँ जतिवटा महान देख्न सक्नुहुन्छ त्यति त्यो तपाईँको महानता हो तपाईँ जति अरूलाई महान देख्न सक्नुहुन्छ तपाईँको चाहिँ के थियो न दुःख कुरा के छ हामीहरू भक्तिलाई बुझ्दैनौँ कहिले कहिले हामी ब्रह्मचारी गृहस्थ यस्तोमा हामीहरू चाहिँ अड्केर बसिरहेको हुन्छ हामीहरू कहिले कहिले यस्तोमा एकदम यो यसको चिजमा भक्ति भनेको न ब्रह्मचारी सन्यासी गृहस्थ भन्नुपर्छ सबैभन्दा माथि छ भक्ति भनेको भक्ति भाव हो भक्ति कन्सियसनेस हो। एउटा प्रकरण आउँछ नि एकचोटि दुईजना चाहिँ ब्रह्मचारीहरू थिए हेरेर आउँदै थिए आउने बेलामा चाहिँ एक उताबाट चाहिँ एकजना चाहिँ प्रेग्नेन्सी होइन कि गर्भवती महिला आउनुभएछ गरेको मैला आए पछाडि अब बाटो पार गर्नु थियो होइन बाटो कट्नु थियो अब के गर्ने त्यहाँ कसरी कटाउने अनि उनीहरू अनि त्यो गर्भवती मैलाले उनीहरूलाई चाहिँ उनीहरू चाहिँ हेल्पमा हुनुहुन्छ हजुर मलाई कृपा गर्नुहोस् भनेर मलाई हेल्प गर्नुहोस् भनेर अनि दुईजना ब्रह्मचारी साफमा थियो अनि एउटाले भन्छ है जाम जाम हामी कहाँ हामी त त्यस्तो गर्नु हुँदैन अन्त ब्रह्मचारी हो नि यार भनेर भन्छ अनि अर्कोले भन्छ के ब्रह्मचारी यस्तो अवस्था भइरहेको छ यहाँ त सहयोग सहयोगको अवस्था छ मलाई सहयोग गर्नुपर्ने आवश्यक छ हो यहाँ ब्रह्मचारी भनेर बस्नु यहाँ देहात्मा शरीरबाट माथि उठ्नुपर्ने अवस्था छ तर उहाँले के गर्नुहुन्छ तत्काल चाहिँ दिनु ल आउनुहोस् भनेर बोकेर ब्रह्मचारीले बोकेर अनि नदी पार गरिदिनुहुन्छ जब उसलाई बोकेर नदी पार गर्नुहुन्छ गरे पछाडि उहाँ धन्यवाद हुने कृतज्ञ भएर जानुहुन्छ उहाँले ब्लेसिङ दिनुहुन्छ अनि उहाँ जानुहुन्छ दुईजना ब्रह्मचारी टी हिँडेर उहाँ अगाडि भन्नुहुन्छ जब बाटो केही छैन अगाडि बढ्नुहुन्छ 3-4 पछि अर्को ब्रह्मचारीले सोध्छ अर्को साथीले तर साथी ठिक भएन किन तैँले कहाँ हामी ब्रह्मचारी भएर उसलाई उछा उसलाई उछालेको भनेर उसले भन्दछ अर्कोले भन्दछ हो अर्को ब्रह्मचारी भन्दछ भने उसले भन्दछ अरे साथी मैले त त्यति 2 मात्र मैले बोकेको थिएँ तर तैँले त अहिलेसम्म बोकिरहेको रहेछ उसलाई तर त अहिलेसम्म बोकिरहेको छ मैले तँलाई मातृस्नेहले बोकेको थिएँ तर तँ अहिलेसम्म बोकिरहेको रहेछस् अनि उसले भन्दछ कि देहात्मा बुद्धिबाट कहिले कहिले माथि उठ्नु पर्दछ यही हो भक्ति भनेको यही हो भक्ति तर त्यो कहिले कहिले के हुन्छ हामीले कहिले परिस्थिति हेर्दैनौँ त्यो अवस्था हेर्दैनौ र हामीहरू के गर्छौँ नियममा बाँध्छ नियम आग्रह हुन्छ जीवन कहिले तपाईँले प्रेम प्राप्त गर्नु हुँदैन भक्तिलाई कुनै नियमले ठेक्दैन कुनै पनि नियम ठेक्दैन तर भाव हो कन्सियसनेस हो तपाईँको चेतना हो यो भावले भनेको भक्ति भनेको भाव दुनियाँमा आउँछ थोरै नियम दुनियाँमा आउँछ नियम त बद्ध जीवलाई पक्का नियम डिसिप्लिन बनाएर अगाडि बढाउनुको लागि कहिले भनेको तपाईँ नाम जप्न न कुनै तपाईँ कुनै पनि तपाईँको चाहिँ केही तपाईँको विधानै छैन तथ्य नाम जप्न सक्नुहुन्छ आरती तपाईँ ब्रजको रस ल्याएर यसो माथम लगाउनु चाहिँ त्यही तपाईँको महान आरती बनाउन सक्दछ जब तपाईँ भाव लेभलमा पुग्नुहुन्छ नि जब हाम्रो चाहिँ रागणुको भावमा पुग्छ रागणु तपाईँ भक्तिमा पुग्दैछौँ नि त्यो त अहिले हामी त साधारण भक्ति गर्दैछौँ
राघुन का भक्ति में कई कस्त हो भगवान संग पूरे वाद विवाद होता रूप गोस्वामी सनातन गोस्वामी जो ए प्रभु खंड बेल खानु तदन भाई भगवान नून मग्न नून रे आज नून रे भोलि के पशी के होगा नई चुप्प लगे जी दी सीधी खाली भगवान डराएर खानु ले हमें हामीले ए अझै पनि ब्रह्मचारीमा ए त्यसले यस्तो गरे अरे त्यसले यस्तो गरे अरे उसले यस्तो गरे हाँसो लाग्छ भक्तहरूको जागो चाहिँ हामीले कहिले यति फेनाटिक हुन्छ नि यति फेनाटिक हुन्छ नि म्यानेजमेन्ट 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 तपाईँ म्यानेजमेन्टै तपाईँको जिन्दगी जान्छ भक्ति कहिले हुँदैन भाव कहिले उत्पन्न हुँदैन अनि म्यानेज के म्यानेजमेन्ट म्यानेजमेन्ट केही पनि होइन म्यानेजमेन्ट केको लागि गरेको भक्तिको लागि गरेको कृष्ण प्राप्तिको लागि गरेको होइन तर म्यानेजर उल्टा उल्टा हामी अपराध गर्छौँ भक्तसँग अपराध बनाइदिन्छौँ अनि सबलाई हामीले अपराध गर्छौँ सानो सानो सुझाउन सक्दैनौँ अनि कन्सियसनेस हाम्रै डाउन हुन्छ तर भक्तजन कहिले त्यही भएर एकदम सुल्झेर काम गर्नुपर्छ त आज हामी वैष्णवको 26 क्वालिटीको बारेमा हामी चर्चा गर्दैछौँ 26 क्वालिटी राम्रो सुन्ने प्रयास गर्नु सबभन्दा नम्बर वानमा के गर्छ त्यो वैष्णव यो एकदम हामीमा यो गुण छैन भने हामीले डेभलप गर्नुपर्ने क्वालिटीहरू है एकदम ऊ ब्यालेन्स सिटर हुन्छ खाने बेलामा ऊ आफ्नो शरीरलाई सन्तुलित तरिकाले खाने गर्दछ उसले हो एकदम अथा धेरै खाने भगवद्गीता श्लोक आउँछ युक्त आहार विहारस्य युक्त चेष्टास्य कर्मसु युक्त स्वप्न भवदस्य योग भवति दुःख धेरै खानेलाई पनि भगवत प्राप्ति हुँदैन खाँदैन खानेलाई पनि हुँदैन धेरै सुत्नेलाई पनि हुँदैन सुत्दैन सुत्नेलाई पनि हुँदैन त्यो सबै चाहिँ ब्यालेन्समा गर्नुपर्छ शरीर छ ब्यालेन्समा गर्नुपर्छ त्यो ब्यालेन्स सिटर भनेको खाने बेलामा ब्यालेन्स गरेर खानुपर्छ यस्तै दिनमा चारचोटि खाने कहिले चाहिँ मजाले ढन्न बिहान खाने फेरि होइन अनि फेरि कहिले फेरि दुई दिन चाहिँ नखाइदिने त्यस्तो गर्नु हुँदैन टक्ला सप्तगुणी प्रसाद भगवान्लाई चढाएर मजाले ब्यालेन्स खालको चाहिँ प्रसाद हुनु पर्दछ त्यस्तै गरेर नम्बर दुईमा के हुन्छ ऊ चाहिँ डोनेसन दिने खालको हुनुपर्छ दान गर्ने खालको हुनुपर्छ त्यो व्यक्ति यदि उसले कमाउँ त मानव तपाईँ गृहस्थ हुनुहुन्छ तपाईँ मन्दिर सेवा गर्न सक्नुहुन्छ तपाईँ चाहिँ पैसा कमाउनुहुन्छ भने तपाईँले के गर्ने समय दिन नसके तपाईँले लक्ष्मी दिने मन्दिर डोनेसन गर्ने यो तपाईँको दान हो ए तपाईँसँग पैसा लक्ष्मी छैन तपाईँ चाहिँ सेवा गर्न सक्नुहुन्छ सिप छ भने तपाईँहरू के गर्ने मन्दिर सकेको सेवाहरू गर्ने सेवाले मान्छे प्रिय भन्छ तर कहिले कहिले के हुन्छ हामी सेवा गर्न खोज्दैनौँ अनि हामी अप्रिय भन्दछौँ भने सेवा एकदम ठुलो कुरा हो र त्यही भएर एकदम डोनेसन दिने खालको तपाईँको चाहिँ इन्टेन्सन हुन्छ तपाईँको हार्ड हुन्छ डोनेसन दिने खालको डोनेसन दिने एकदम डोनेसन हजुर यदि तपाईँ कमाउनु के दान गर्ने हुनुहुन्छ जति यो दिदी धनी भइन्छ मारवाडीहरू किन धनी छन् दिने परे लाट्टाले खाँदेर दिन्छ फेरि कस्तो कहिलेदेखि थाहै हुँदैन त्यही भएर माडेहरू एकदम प्रसिद्ध धनी छन् माडेहरू सधैँभरि धनी रहन्छन् विश्वमा सबै माडेहरू सधैँभरि धनी छन् किन दिन्छन् दिने कतिले थाहा छ स्कुलमा पनि प्रायः माडेहरूले धेरै हेल्प गरेका हुन्छन् प्रपातको टाइमदेखि लिएर अहिलेसम्म अस्ति भर्खर नेपाल स्कुल नेपाल गाडी किन्दा फेरि माडेहरूले अद्भुत हेल्प गरेका थिए सबै भक्त कमिटी मिलेर 27-28 लाख उठेको क्या हो माडेले 45 लाख रिबोर्ड तर हामीहरू एकदम लो गर्छौँ दिने हो हो नि दिने र साँच्चै दिने हो र हामीले 3-4 गरी सोध्छौँ होइन अब घरबाट दिने र भनेर सोध्छौँ पैसा निकाल्छौँ साँच्चै दिने र अनि यहाँ होइन अब दिने र अनि अन्तिममा दिने भनेको 20% दिन्छौँ हामीहरू अनि सधैँ गरिब हुन्छ हामीहरू सोहा सोद्धा फेरि धनी सोच्नुहोस् सेन्टालामा मजाले दिन चाहन्छु डोनेसन सोच्नुहोस् सेन्टाला एउटा मैले किन महिनाको 1 लाख डोनेसन गर्नु पाएँ सोच्नुहोस् न भगवान्ले तपाईँलाई महिनाको 1 लाख दिन तपाईँले भगवान्ले 10 लाखको स्रोत बनाइदिनुपर्छ यो पनि धनी हुने भने नदिन पाए हुन्थ्यो अझै मन्दिरबाट लान पाए हुन्थ्यो खान पाए हुन्थ्यो अनि कहाँ धनी सधैँ गरेको हुन्छ नि मन्दिरबाट लानेपछि त्यो डोनेसनको कल्चर फेरि भक्तले पनि सिक्नुपर्छ हेर्नु त्यस्तै र क्लिननेस सफा सुग्र हुने त मान्छ भक्त जहिले पनि आफ्नो एकदम सफा जग्गा आफ्नो ड्रेसअपहरू गर्ने कपडाहरू होइन एकदम एकदम धोती कुर्ता त गोपिटेछ त कपडा जे पनि एकदम धोएर लगाउने आफू बसेको विस्तारहरू रुमहरू एकदम सफा राख्ने यो पनि वैष्णवको एउटा गुण हो कम्प्यासन करुणा हामीलाई करुणा हुनुपर्छ हामीलाई हेर्नुहोस् है म भन्दैछु यो चाहिँ भक्तको कुन हुन्छ चौथो करुणामा हेर्नुपर्छ भक्त एकदम करुणामा हृदय एकदम कहिले कोही भक्तहरूमा त प्रसाद खाली हुनुहुन्छ कोही भक्त आउनुभयो भने तपाईँ बाँडेर खाने भाव हुनुपर्छ अन्त यस्तै गरेर तपाईँ करुणा एकदम ठुलो कुरा हो एकदम श्री महाराजले आफ्नो शरीरको मासु काटेर पनि चरालाई खुवाउनुभएको थियो मुरुध्वजले वैष्णव ब्राह्मणको सेवा गर्नुको लागि आफ्नो छोराको निधन गरिदिएका थियो छोरालाई हत्या गरिदिएका थिए रन्दीदेवले हेर्नुहोस् 48 दिनसम्म फास्टिङ बस्नुभएको थियो र केही खानेकुरा आउँदा फेरि पनि उहाँले अरू दिनु भन्छ करुणा हुनुपर्छ भक्तमा एउटा भक्तलाई दुःख पर्दा अर्को भक्तलाई सहयोग गर्ने प्रयास गर्नुपर्छ हर भक्तको राम्रो नराम्रो पक्ष सबैको हुन्छ नराम्रो पक्ष हुँदैन राम्रो पक्षलाई जुम आउट गरौँ जुम आउट गर्ने
अनि जुम्ली नथा आ तपाईको एकदम तपाईले राम्रो पक्षलाई केलाएर ठुलो बनाइदिनु भएको छ। यहाँ हेर्नुस् यी सब नाम जपको केही न केही राम्रो क्वालिटी छ छ यार, कोही पनि त्यसै आएका छैन। त्यही भएर भनिन्छ नि यदि राम्रो यति पैसा राम्रो कन्सिस्टेन्स छ भने तपाईँ माथिकोलाई पिसो हुन सक्नुहुन्छ, गुरुलाई आफ्नो इकोलाई पनि र तलकोलाई पनि प्रसन्न हुन सक्नुहुन्छ। र कहिले हामी के गर्छौँ, मेरो माथिको मेरो गुरु मेरो प्रभु अथवा मेरो माता भनेर हामी माथि मात्र कन्सर्न हुन्छ, तल कन्सर्न हुँदैन। माथि कन्सर्न हुन्छ तल अपराध गरिरहेको हुन्छ, तल अहङ्कारले काम गरेको हुन सक्दछ। त्यही भएर सबै हेर्नुपर्छ, एउटा म्याच्योर व्यक्तिलाई माथि तल सबै चिजमा एकदम होल तरिकाले मिलाउँछ हुनुपर्छ एकदम। अनि त्यही भएर किन कम्प्यासन करुणा एकदम आवश्यक थियो, करुणा करुणा भनेको भक्ति थियो। करुणा कसै भक्तलाई गाह्रो भयो भने कसैलाई दुःख भयो अथवा बाहिरदेखि पनि करुणा हुन्छ, जीवप्रति करुणा हुनुपर्छ। प्रभातमा अद्भुत करुणा विश्वलाई प्रभातीमा त्यो प्रभातको करुणाको मेनिफेस्टेसन आज विश्वको विश्व प्रभातको आँखा सधैँभरि एकदम एकदम प्रभातको आँखा सधैँभरि यदि प्रभात गर्दिनु हुन्थेन तर प्रभातको आँखामा सधैँभरि एकदम दुखेछु अथवा दुःख लाग्दैरहेको हुन्थ्यो। तर आज प्रभात भन्नुहुन्थ्यो हजारौँ व्यक्तिहरू नर गइरहेका छन्, त्यही भएर म फेरि सधैँ छु प्रभात कम्प्यासन जस्तो यसरी प्रचार। त्यही भएर प्रचार हामी किन गर्छौँ कम्प्यासन भएर इक्वल टु अल सबको लागि बराबर हुनुपर्छ भक्तहरू सब कुराहरू, कसैको लागि स्पेसल कसैलाई के त्यस्तो हुँदैन। यद्यपि त्यस्तो हुँदैन समम सबैसो भूतेसु भगवान् भन्नुहुन्छ, तर पनि मन्दिरमा डेफिनेटली अब राम्रो सेवा गर्ने मुड भनेको मान्ने भक्तहरू प्रिय हुन्छ, नमान्ने अब टाढो भन्ने स्वाभाविक है। म भनिन्छु यो तपाईँले डेभलप गर्ने फेरि अरूलाई चाहिँ गम्भीर माताजी यो रहेनछ भने अरूलाई हेरिएन फेरि कम्प्यासन एकदम आवश्यक छ है। यो हामीले आफूमा डेभलप हुँदा किन छैन भनेर हामीले अरू भक्तमा फेरि यो छैन भने हामीले चाहिँ त्यसलाई चाहिँ जज गर्नुपर्छ। कम्प्यासन इक्वल टु अल सबैमा के हुनुपर्छ, बराबर समान समान भाव हुनुपर्छ। सबै हरिका दास हुन् सबै भगवान्का दास हुन्। हिजो नै राधाना स्वयं महाराज घनश्याम घनश्याम दास बाबुजी महाराजसँग सुरुवातको कालमा धेरै समय बस्नुभएको थियो। उहाँले भन्नुहुन्छ घनश्याम दास बाबुजी महाराजले सधैँ भगवान्लाई अफर गर्नुहुन्थ्यो राधा गोपालजीलाई रोटी, अनि म जान्थेँ मलाई खुवाउनुहुन्थ्यो। अनि मैले भने मलाई किन तपाईँ यस्तो गर्नुहुन्छ, किन यस्तो प्रेम गर्नुहुन्छ भनेर सोध्यो। उहाँले भन्नुहुन्थ्यो तपाईँहरू घनश्याम दास तपाईँहरू भगवान्को एकदम प्रिय हुनुहुन्छ, मेरो गोपालजीको प्रियतम हुनुहुन्छ, त्यही भएर खुवाएको हुनुहुन्थ्यो। उहाँले एउटा भक्तको भाव कस्तो हुनुपर्छ, म प्रियतम छु होइन, हामी त आफूलाई प्रियतम देख्छौँ, म प्रियतम छु भगवान्को माता गर्नु न भन्छ हामीहरू। तर एउटा भक्तको भाव उहाँहरू कति भगवान्को प्रिय हुनुहुन्छ है, कति प्रिय हुनुहुन्छ उहाँहरू भनेर तपाईँले अरूलाई प्रिय देख्नुपर्छ, अरूलाई सेवा गर्नुपर्छ। घनश्याम दास बाबु महाराजले सधैँ राधा महाराजलाई आफू नखाएर खुवाउनुहुन्थ्यो, हजुर कति प्रिय हुनुहुन्छ भनेर महाराज पछि आउनै छोड्ने भयो बिस्तारै, किनभने यो त अति भयो आफू नखाने मनाउनु पाउने होइन भनेर यस्तो खालको वैष्णव क्वालिटी हुनुपर्छ भन्नुहुन्थ्यो है। त्यस्तै गरेर इक्वल टु अल एक्सपर्ट दक्ष हुनुपर्छ भक्त भनेपछि, यस्तो होइन कि प्रभुजी मलाई त कीर्तन गाउन आउँदैन, आरती गर्न आउँदैन, मेरो बोजन आउँदैन, तब प्रभुजी मलाई त खाना मात्र आउँछ प्रभुजी, त्यस्तो हुँदैन। सबै कुरामा एक्सपर्ट हुनुपर्छ भक्त भने चाहिँ पहिले अझै जे पनि सेवा ठक्लाएर मङ्गल आरती पनि गर्ने, कुकिङ पनि गर्ने, क्लास पनि दिने होइन, प्रचार पनि गर्ने, हरिनाम पनि गर्ने, कर्तार पनि सिक्ने। मन्दिरमा आएको पाँचौँ वर्ष भइसक्यो, छैटौँ वर्ष भइसक्यो, अझै मलाई एकदम मृदङ्गै आउँदैन, अझै मलाई कर्ताले आउँदैन, ए सिक्नु पऱ्यो नआएदेखि खोइ सबै मान्छेहरू सिकेर आएको र यहाँ आएर सिकेको सिक्नु पऱ्यो, सबै गाउँ सिक्नुपर्छ। भक्त अलराउन्डेड अराउनुपर्छ, मलाई यो आउँदैन भने बस्नु हुँदैन, जे जे आउनु सिक्नु सबैहरूले सिक्न आवश्यक छ है। एक्सपर्ट यो भक्त तर फ्रेन्डली हुनुपर्छ, भक्त कोहीसँग बोले कोहीसँग यस्तो सबसँग फ्रेन्डली हुनुपर्छ। अब तपाईँ नराम्रो मान्छेसँग मिल्नु भनेको त्यो तपाईँको गुण हो, हामी नराम्रो मान्छेसँग मिलेर बस्न सक्नु त्यो के हो, त्यो हाम्रो क्वालिटी हो, हाम्रो गुण हो। तर हर मानव तपाईँ कहिले कहिले के भन्छ, हामी आफ्नो लेभलबाट थोरै डाउन भएर भक्तसँग मिल्ने प्रयास हुनुहुन्छ, सबैसँग एकदमै महान हुनुहुन्छ, अलरेडी डाउन हुनुहुन्छ भने फेरि कन्सियसनेस बढाएर मिल्नु पऱ्यो है। तर फ्रेन्डली हुनुपर्छ, कोहीसँग बोल्ने कोहीसँग नबोल्ने यस्तो चाहिँ सबै गर्नु हुँदैन। फल्टनेस भने कसैको पनि दोष देख्ने प्रवृत्ति हुनु भएन, कसैको पनि दोष देख्ने दोष हुन्छ नहुने, दोष म्यानेजमेन्टको भक्तले देख्छन् अथवा चाहिँ मन्दिरका सिनियर भक्तले दोष देखेर बोलाएर भन्नु स्वाभाविक छ। तर हामीले दोष देख्यो, अब तपाईँले दोष देख्नुहुन्छ तर तपाईँले भन्दै चाहिँ सुन्दैन, फाइदा के भयो केही छ। अब जेन्युन छ भने तपाईँले मन्दिरको भक्तलाई गएर भन्नुहोस् प्रभुजी उहाँको यस्तो यस्तो हेबिट छ, यस्तो यस्तो गर्नुहुन्छ, त्यो भक्तलाई गएर भन्नु भने भक्तले आएर भन्नुहुन्छ। कहिले कहिले तपाईँले दोष देख्नुहुन्छ सिधै गरेर भन्नुहुन्छ, पप्पुजी तपाईँ किन यस्तो, माताजी तपाईँ यस्तो किन, अनि झगडा हुन्छ। बरु तपाईँ भन्दा त्यस्तो गर्नुहुन्न, बरु जस्तो कुरा खानुहुन्छ त्यसलाई गएर भन्नुहोस् हो कि नै, एउटा तपाईँ के हुन्छ दोष रहित रहनु भन्छ। ग्रेट गम्भीर हुनुपर्छ, भैरमिकी बोलेको बोले बोलेको बोले गर्ने, प्रचार गर्ने, नाम जग्न थाल्यो बोलेको बोले गर्ने, त्यस्तो हुन्छ एकदम गम्भीर अन्तर्मुखी स्थिति हुनुपर्छ। तपाईँ यत्रो टाइम पाँच सात वर्ष भक्ति मार्नु भयो, यत्रो संसारको भोग छोड्नु भयो, के प्राप्त भयो, के स्थिति प्राप्त भयो, कि नाटकबाजी भइरहेको छ,
अझ पनि त्यही कन्सियसनेस, अझै पनि त्यही चेतना, अझै पनि सानो सानो कुरामा त्यस्तै झकमक डगमक के छ? स्थिति हुन्छ एउटा स्थिति, भगवान्को भजन स्थितिबाट गरिन्छ। जब तपाईँको नाम जब थाहा हुन्छ भगवान्सँग, अब स्थिति बनेको छ भने स्थिति के हो? स्थिति भनेको तपाईँको प्रेमको स्थिति हो, संसारबाटको तपाईँ अनासक्त स्थिति हो। ल म संसार होइन, म शरीर, यो संसार यो शरीरमा होइन, शरीर यो आत्मा यो शरीरमा होइन, म त शुद्ध भगवान्को दास हुँ, जीवेर स्वरूप हो यही कृष्ण नित्य दास। यो ठानेर तपाईँ एउटा स्थिति भन्छ, जुन स्थितिमा तपाईँ आफूलाई फिल गर्नुहुन्छ, जब तपाईँको चिन्तन सुरु हुन्छ, चिन्तन भगवत चिन्तन सुरु हुन्छ, तपाईँको नाम जब थालिका चिन्तन सुरु हुन्छ, लीला चिन्तन हुन्छ, त्यो खालको स्थिति भन्नुपर्छ। सधैँभरि छ, सधैँभरि लफडा छ, माइन्ड चेन्ज दौडेको छ, लडेको छ, नाम जो लडेको छ, यो सुरु सुरुमा ठिक छ, तर पछि एउटा स्थिति बन्न आवश्यक छ। स्थिति छैन भने भगवान् चाहिँ प्रार्थना गर्नुपर्छ, प्रभुले त्यो स्थिति बनाइदिनुहोस् भनेर। एउटा प्रेमी प्रेमका स्थिति हुन्छ, त्यो प्रेमिकाको बिहान हुन, बेलुका बेलुका सिद्धिमा लाउनु पनि बोल्दा सुतेको हुन्छ, बिहान हुन साथ सबभन्दा पहिला अनुहार हेर्नु भएन हो कि नै हो? त्यही भएर हामीले पनि आफ्नो प्रिय प्रीतमको इच्छा राख्नुपर्छ हृदयमा, र त्यो स्थिति बन्नुपर्छ, उहाँलाई एकदम स्वतः याद आएर राखोस्। भौतिक संसारमा भर्खर प्रेम भएका प्रेमी प्रेमका बिच हेर्नु त उनीहरूले सोच्नु पनि सक्दैन, एक दिन नबोल्नु तिमीलाई ठुलो तपस्या हो कि नै हो? तपाईँ फिल गर्नु, जो चाहिँ लभ म्यारेज गर्नु भएको छैन भक्तजनहरूले फिल गर्न सक्नुहुन्छ, एक दिन पनि कस्तो लाग्छ, एकदम लाग्छ, एकदम त्यो भेट्न सक्दैन। त्यस्तै गरी हामीले पनि त्यो फिल गर्न सक्नुपर्छ, यो स्थितिले हामीलाई चाहिँ सम्भव गराउन सक्नुहुन्छ। काइन्ड टु एभ्रीवन, सबैसँग दयालु हुनुपर्छ, सबैसँग परिआयो भने सबलाई सहयोग गर्ने, म्याग्निफिसेन्टको चाहिँ वन्दनीय हुनुहुन्छ, सबको चाहिँ एकदम फ्रेन्ड लोयल पर्दा हेल्प गर्ने खालको हुनुपर्छ, वन्दनीय वन्दनीय भनेको त मित्र खालको भाव हुनुहुन्छ। त्यस्तै गरेर मर्सीफुल कृपालु नआउँछ, कृपालु कृपा गर्ने भगवान्सँग आगले प्रार्थना प्रभुजी, त्यो भक्तलाई एकदम गाह्रो छ, कृपया उहाँलाई प्रार्थना, उहाँले कृपा गर्नुहुन्छ, भगवान् चाहिँ प्रार्थना गर्छ अरू भक्तको लागि, अरू भक्तलाई प्रार्थना गर्नुहुन्छ नि भगवान् तपाईँलाई कृपा गर्नुहुन्छ, आफ्नो लागि माग्रे भगवान्ले हेर्नुहुन्न, प्रभु मलाई कृपा गर्नुहोस्, तपाईँ भन्दा नि अलिअलि अरू भक्तले तपाईँलाई कृपा गरिदिनु भयो, तपाईँलाई प्रार्थना गर्ने भगवान्ले छिट्टै हेर्नुहुन्छ। र प्रभुजी यहाँ स्थानमा हामीले नाटक गरेको होइन, प्रभु मलाई प्रार्थना गरिदिनु है भनेको, त्यो सत्य कुरा हो, भगवान्ले छिटो सुन्नुहुन्छ है। र माइल मृदु मृदु वासन हुनुहुन्छ, बोलीमा मिठास हुनुपर्छ, सत्य बोल्छु भन्दै तिति तितो बोल्ने, सत्य बोल्छु भन्दै ठाठो बोल्ने, यो राम्रो होइन। सत्य बोले पनि तपाईँको बोल्ने शैली छैन, तपाईँ सुधार्नु पर्दछ। सत्य के हुनुपर्छ? मिठो हुनुपर्छ, बोलीमा मिठास हुनुपर्छ, कुनै पनि कुरा घुमाएर मिठो तरिकाले बोल्ने खालको तपाईँले प्रेजेन्ट गर्न सक्ने शैली हुनुपर्दछ। यस्तै बिहान मङ्गलाते नआउने भक्तलाई, ओहो प्रभुजी मैले कहाँ सुनेको थिएँ, बिहान बिहान पाँचजना भक्तहरूको शुद्ध भक्तको दर्शन पायो भने त्यो दिन नै शुभ हुन्छ अरे, हजुर कृपाहरू हामीलाई यसो बिहान यो दर्शन दिनु न हजुरको, दर्शन हेर्दै अमिलास छन्, यसरी बोल्नु र ए बाबु के हो सुतेको सुति गर्ने घरमा, मङ्गलाते आउनु पनि तपाईँ बिहान उठेर भन्नुमा कति फरक छ हो कि नै? त्यो भन्नुहोस् त्यो व्यक्तिको यो हट भइहाल्छ तपाईँको हो कि नै? तर तपाईँले एकदम एकदम मधुर भाषाले बोल्नुहुन्छ भने त्यो व्यक्ति तपाईँ आउँछ, त्यही कुरा घुमाएर बोल्ने गर्नुहुन्छ भक्त। यो चाप्लिसी होइन, यो डुप्लिसियस होइन, हामी त होइन, म त चाप्लिस छैन भने म त त्यस्तै भनिदिन्छु भारू जब तपाईँको भन्ने बानी, तपाईँ त्यसले सबै बिजोग हुनुहुन्छ, सिक्नुपर्छ यो अवश्य कुन हो, चाप्लिसी होइन, सिक्नुपर्छ। त्यस्तै गरेर नो म्याटर ह्याङ्गर, संसारको लागि मात्र दौडिनु हुँदैन, पैसा पैसा भनेको छ, दौडेको छ, म्यारेटिङ गर्छ, दौडेको छ, टाइम छैन, भक्ति भन्नु सङ्ग छैन, त्यस्तो लाग्नु हुँदैन, छुटाउनुपर्छ, यति टाइममा संसारको लागि, यति टाइममा भक्तिको लागि, भक्तको सेवा गर्छु भन्नु छुटाउनुपर्छ है, ह्याङ्करिङ धेरै हुँदैन। त्यस्तै गरेर कहिले पनि अरूसँग सानो सानो झगडा गर्ने खालको हुँदैन, यदि झगडाको प्रकरण आयो भने सबै जति सक्दो छिटो कुरा मिलाएर अगाडि बढ्ने र आफ्नो भनौँ तनाउने खालको हुनुपर्छ। हामी क्रोधी स्वभावको हुँदैन, लडा स्वभावको हुँदैन, हाइजाको चाहिँ गो भन्ने यस्तो खालको स्वभावको हुँदैन, सकेसम्म भक्त सकेसम्म टोइलेट हुनुपर्छ, सकेसम्म टोइलेट, पिसफुल शान्त खालको चाहिँ एकदम शान्त खालको भाव मनाउने खालको हुन्छ, एकदम शान्त खालको हुनुहुन्छ, शान्त स्वभाव हुन्छ, धेरै धेरै बोल्नु पनि त्यो राम्रो होइन है। पोइटिक कवि यस्तो हुनुपर्छ, जसरी संसारको प्रेममा मान्छेले कवि कविता लेख्छन् नि, भौतिक संसारको प्रेममा, त्यसरी हामी पनि कविकार हुनुहुन्छ, कस्तो कृष्ण प्रभुको प्रेममा कवि, त्यतिमा भावनाको कवि लेख्नुपर्छ भावनाको लागि, जस्तो खान सागर लेख्नुहुन्छ, रस खान लेख्नुहुन्थ्यो, रस खान, आज पनि रस खानको कविताहरू भक्तले पढ्ने गर्नुहुन्छ। यो प्रकार मलाई याद आयो, मलाई याद छ, हेर्नुहोस् कहिले कहिले परिस्थिति कस्तो भन्दो रहेछ, बसमा मैले पहिला पनि एकचोटि सेयर गरेको थिएँ, मलाई आजभन्दा 8 वर्ष अगाडि कुरा हो, भदौको 28-29 गते थियो, बाल दिवस थियो, अनि स्कुलमा चाहिँ कविताको दिवस हुँदो रहेछ, कविता प्रदर्शनी हुँदो रहेछ, अनि बहिले मलाई आएर भन्यो, दाइ मलाई कविता लेखिदिनु भन्यो, म चाहिँ स्कुलमा गएर भन्छु भनेर भन्यो, ऊ पहिलेबाट एकदम सुरु स्वभावको जाने अगाडि बोल्ने गरी आएको स्वभावको थिएँ, अनि मैले लेख्दिनँ भन्थेँ, मैले उसको त्यो इच्छालाई मैले नकार्थेँ, अनि म बाटोमा हिँडिरहेको थिएँ, खासै म त्यस्तो कविता लेख्न आउँदै थिएँ, म त्यस्तो कविता पनि थिइनँ, तर उसले चाहिँ उसले सोच्यो सबै ठुला मान्छे सबले आउँछ भने सोच्यो उसले, होइन कवि पनि एउटा लेख्ने शैली हो, मैले पहिला कहिले लेखेको थिएँ, उसले मलाई बाटोमा हेरिरहेको थिएँ,
उसले हाम्रै घर छेडेर अर्को एकजना केटा थियो, उसले उसलाई अगाडि रिक्वेस्ट गरिरहेको थियो मलाई कविता लेखिदिनु पऱ्यो, उसले लेख्थ्यो, उसले कविता पहिला लेखेर आउँथ्यो, लेखिदिनु पऱ्यो भने उसले उसलाई रिक्वेस्ट गर्यो, रिक्वेस्ट गर्दा फेरि उसले चाहिँ लेखिन तलाईमा जा भन्यो, उसले बरु म उसलाई लेखिदिन्छु भने उसले, अनि फेरि के भयो यो समयले ठ्याक्क त्यो वचन मैले सुनेँ, मैले पहिला छोडेको थिएँ ठ्याक्क त्यो वचन मैले सुनेँ, अनि दुःखी भएर फर्कियो, अनि जब मैले त्यो लेखेँ अनि त्यहाँपछि त म थोरै अगाडि गएँ अनि म पनि काम गरेर त्यो दिन मलाई फर्किहालेँ म केही टाइममा, अनि मैले उसलाई म कविता लेखिदिन्छु भने कारण के थियो त्यो मैले सुनेर मलाई हर्ट त्यसमा हर्ट फिल भयो, अनि मैले कविता सोची सोची कविता लेखेँ, मैले त्यो फिल एकदम त्यो तरिकाले मैले कविता लेखेको थिएँ, जब त्यो कविता गरेर उसले गीत सुना गरेर उसले पढ्यो होइन, म कविकार त थिइनँ तर कविता लेखेँ मैले त्यो भइसकेपछि, तर जब उसले गीत सुना गरेर पढ्यो उसले पढे पछाडि पछि भएर आउने पनि अभिलाएर आइरहेको के भयो भनेको फर्स्ट भएछ हरि भयो, ऊ त्यहाँको त्यो कविता बस्नु फर्स्ट भएछ, अनि उसलाई चाहिँ सोधिदिनु त्यहाँ कसले लेखेको यस्तो कविता लेखेको रहेछ, पुरै आफ्नो मौलिक छ आफ्नै तरिका लेखेको छ, अनि त्यो कविता म्यागजिन आज पनि म्यागजिन व्यक्तिले पढ्दैन त्यो कविता हरि भयो, आज म्यागजिन छ त्यो कविता छ, अनि जुन कविता लेख्ने केटा थियो त्यसले लेखेको कविता पढ्ने केटा केही पनि भएन, कहिले कहिले के हुन्छ यदि तपाईँको रिदिम कविता एकदम डिप तपाईँलाई यदि टच गर्छ भने विश्वास यो इक हुन्छ, इक नभएको मान्छे र बिग्रेको सर्फ धरतीमा काम छैन, हुनुपर्छ इक, इक हुनुपर्छ रिभोल्युसनको लागि, इक हुनु इक हुनुपर्छ राम्रो कामको लागि है, त्यही भएर यहाँ यो कुरा केमा आयो भन्दाखेरि अँ पिसफुल भयो पोइटिकल कवि कवि भक्तकाले कवि पनि भन्नुपर्छ, पर्यायको कवि पनि भन्नुपर्छ भगवान्को लागि, मैले त्यहाँबाट कविता चाहिँ लेखेको छैन तर लेख्नुपर्छ अब है याद गरेको छ एनिवे, त्यस्तै गरेर प्राइडलेस हुनुपर्छ, घमण्ड घमण्ड नगर्ने, म राम्रो बोल्छु म राम्रो क्लास दिन्छु म राम्रो पकाउँछु, के यहाँ क्लास सबैभन्दा राम्रो प्रेन्डापे दिन्छ के घमण्ड गर्नु त, तपाईँ राम्रो बोल्छ के घमण्ड गर्नु, केही छ घमण्ड केही अलमेली सरकारको मलमा तपाईँ यसो क्यालेर बोल्नुहुन्छ भने आफ्नो मान्थना आएको छैन छैन, यसो पेन्डाइबाट त्यहाँ हाल्नु जस्तै त्यस्तै खाने जोगिन, त्यही भएर घमण्ड फेरि यो तपाईँले आफूले सोच्ने नि, फेरि क्लास दिने मान्छेले यस्तो सोच्नुपर्छ, फेरि आफूले हो त प्रभु तपाईँ के पेन्डाइलो पनि हाल्नु पऱ्यो, तपाईँले सोच्दैन फेरि अपराध हुन्छ, जसले प्रवचन गर्छ त जो चाहिँ अलिकति फेमस छ नि उसले के सोच्नुपर्छ, के हो र भक्तलाई मन पराउने यिनीहरूको महानता हो, वास्तवमा मेरो त्यो केही पनि होइन सब भगवान् गरेर बोल्दैछु, म उनीहरूलाई त्यो पेन्डामिक यसो हालेर दिन्छु हो कि नै, यो भाव हुनुपर्छ हाम्रो, फेरि यहीले एकदम फुलेर यत्रो बेलुन जत्रो बेलुन धेरै पुग्यो भने के हुन्छ, त्यस्तै हुन्छ हाम्रो नाम, त्यस्तै गरेर रेस्पेक्टफुल सबलाई सम्मान गर्ने हुनुपर्छ, यदि सबलाई सम्मान गर्नुहुन्छ भने तपाईँले सम्मान पाउनुहुन्छ, र सम्मान पाउनलाई सम्मान गरेको होइन, कहिलेकाहीँ हामी के गर्छौँ प्रभुजी कि जय भन्छौँ, किन अब त्यो प्रभुले तपाईँको जय भन्छ भनेर हो कि नै, प्रभु कि जय भन्छ त यसले पनि मेरो जय भनोस् भनेर हो कि नै, अन्त गुणगान गाउँछ माताजी यस्तो हुनुहुन्छ भने उसले नि गुणगान थाल्छ, अब मैले यसो गुणगान गाएँ भने यसले मेरो गुणगान आउँछ भनेर गुणगान आउँछ, त्यस्तो होइन सम्मानहरूलाई गर्ने सम्मानको आशा नगरिकन है, त्यस्तै गरेर सेन भनेको चाहिँ तपाईँ चाहिँ कुन बेलामा के गर्ने डिसिसन लिनु सक्ने खालको हुनुपर्छ, विवेकपूर्ण खालको व्यक्ति हुनुपर्छ सर हो, कुन बेलामा के गर्ने कसरी भक्तलाई ड्युटी गर्ने कसरी वैष्णवसँग बोल्ने एकदम तपाईँको विवेक हुनुपर्छ, एकदम विवेक हुनु एकदम आवश्यक छ, विवेकहरू एकदम हुन आवश्यक छ, त्यस्तै गरेर सेल्फ कन्ट्रोल भनेको आफ्नो शरीरलाई आफ्नो विभिन्न सेन्सेसलाई कन्ट्रोल गर्नु सक्ने खालको सेल्फ कन्ट्रोल, यसो मोबाइल फोन हेरेको 5 मिनट हेर्छ भनेको 50 मिनट गयो 2 घन्टाको थाहै छैन, यस्तो हुँदैन सेल्फ कन्ट्रोल, बिहान 4 बजी उठ्छ नालम लाएको उठ्यो 7 बजी सेल्फ कन्ट्रोल भएन, मन बुद्धि सबलाई कन्ट्रोल गर्ने सक्नु खालको हुनुहुन्छ, सेल्फ पनिसमेन्ट दिनु सेल्फ पनिसमेन्ट, कहिले कहिले बिहान उठ्छ त उठिरहने आज म खानै खान्न यसलाई पनिसमेन्ट, कसलाई शरीरलाई पनिसमेन्ट, मोबाइल फोन हेर्दा फेरि चाहिँ यसो तपाईँले 10 मिनट चलाउँछु भनेको यसलाई बढी बढी चलाउनु खोजिरहेको छ बास मोबाइल फाल्दै अब यसलाई आज 2 बजी चलाउनु, सेल्फ पनिसमेन्ट गर्ने बानी गर्नुहोस् तपाईँ एकदम पावरफुल हुनुहुन्छ, जति सेल्फ पनिसमेन्ट गर्नुहुन्छ नि त्यो बेलामा चाहिँ एकदम तपाईँको त्यो एकदम डिटर्मिनेसन पावरफुल हुँदै जान्छ, हामीले के गर्छौँ एकछिन हेर्छौँ 5 मिनटको 50 मिनटको थाहै हुँदैन ठिकै छ अब आफ्नो 10 मिनट हेर्छु भनेको फेरि देख्नु जान्छ हो कि नै, तर सेल्फ पनिसमेन्ट दिने खालको हुनुपर्छ एकदम, बिहान उठेन त साधना भक्ति भजन गर्नु भने, त्यस्तै गरेर के चाहिँ ओके साइलेन्स एकदम भक्तको चाहिँ सब एकदम नम्र स्वभाव हुनुपर्छ, एकदम कम गर्ने स्वभाव हुनुपर्छ, एकदम साइलेन्ट पारक हुनुपर्छ है, तर चाहिने कुरा बोल्नु पर्छ साइलेन्ट बोल्दै नबोल्ने पनि होइन, नबोल्ने मतलब त्यो प्रजल्प नगर्ने भगवान् कृष्ण भाइ अरूको बारेमा नबोल्ने भक्तको निन्दाहरू अपमानहरूको कार्य नगर्ने, थाहा छ प्रभुजी यसको न सबभन्दा पहिला नराम्रो कुरा फलिरहेको हुन्छ, कहाँ पुगिरहन्छ कहाँ 6 महिना अगाडि गुनगुनगुनु भइरहेको मान्छे कहाँ पुगिसक्यो थाहा छैन, त्यही मान्छेले बिर्सिरहेको हुन्छ तर 6 महिना अगाडि गुनगुनगुनु भइरहेको हुन्छ, यो कहाँ हो ज्यू यहाँ राम्रो कुराको पनि हुँदैन, आज थाहा छ प्रभुजी त भएको तपाईँ यस्तो कुरा गर्नु भएको थियो 26 गुण हुँदो रहेछ 26 गुणमध्ये एउटा गुण त यो गुण रहेछ नि त, अनि हेर्नु त यो गुण हामी
छैन है यो हुनु खुसी डेभलप गर्ने होला मलाई अर्को गुण यो पनि मन पर्यो यो गुण ममा पत्ती छैन माताजी मलाई प्रार्थना गरिदिनु न कसैले भन्छ भागवतमा भएको कुराको गरी चर्चा कसैले गर्छ कसैले गर्दैन थाहा छ नि माताजीले त यस्तो गर्यो ए थाहा छ पब्लिकले यस्तो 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 कुराहरू मात्र हाम्रो भागवतमा यस्तो भागवत हुनुहुन्छ त्यहाँ यहाँ भनिन्छ कि साइलेन्ट खालको हुनुहुन्छ सिम्पल हुनुहुन्छ भक्त फेर्नु सिम्पल लवाई खवाई एकदम सफा रहने सिम्पल रहने भेगेर एकदम हाई स्ट्यान्डको मेकअप बनाउने आवश्यक छैन ब्युटी भनेको ब्युटी लाइज इन द हार्ट नट लाइज इन द फेस त्यसले एकदम एकदम तडक भडक गर्ने आउँछ भक्त एकदम सिम्पल हार्टेड बन्न सक्दछ साझा जीवन उच्च विचार एक्चुली सोध्नु भएको थियो कसैले कसलाई एकजना सन्तलाई कि वैष्णवको मतलब के पनि के हो त सिम्प्लिसिटी इज द वैष्णविजम सरलता भनेकै वैष्णव वैष्णव सिम्पल हुन्छ त्यसलाई हामी सिम्पल तर हामीले के हुन्छ हामी भक्त पनि भइदिन्छौँ मन्दिर आउँदाखेरि यसरी प्रायः युवा युवती बढी आउने गर्दछन् केटाकेटीहरू अनि देखाउने मेन्टालिटी हुन्छ कीर्तन गाउँदाखेरि भओस् बोल्दाखेरि भओस् जे गरेर नाच्दाखेरि भओस् को कोले हेरिरहेको छ कस्तो गरिरहेको छ हो कि नै अनि त्यो खालको भाव भएर आउँछ एकदम भगवान्लाई देखाउनु भगवान्को यादै आउँदैन कीर्तन घन्टै गाइरहेको छ भगवान् यादै आउँदैन भगवान् अगाडि हुनुहुन्छ भगवान् हात्ती हुनुहुन्छ के गाइरहेको कहिले यस्तै हुन्छ कीर्तन यसरी बनाउँछन् पहिले एकदम स्लो हुन्छ जब फास्ट हुन्छ कहिले एकदम फास्ट हुन्छ किन परिवार माताजीहरू गर्छ त्यो कोही आउँछ फास्ट हुन्छ कीर्तन भाव बुझ्दैन अरे भगवान् हात्नु छ भगवान् त बिचमा कीर्तन कीर्तनले मलाई यो के थाहा हो म्याक्सिमम हुने गर्दछ अरे संसारको भोग जसरी दृष्ट हामीलाई एकदम एकदम दृष्ट भनेको निन्दनीय छ कसैलाई मनपर्छ दृष्ट कसैलाई मनपर्छ जब संसार भगवत प्राप्ति हुन्छ नि संसार भोग यस्तो दृष्ट समान हुन्छ भगवत प्राप्त व्यक्तिहरूलाई त्यहाँको हामी भजनमा आउँदैछौँ त्यो संसारको सानो सानो कुरामा हामीहरू चाहिँ दौडिरहेका हुन्छौँ त्यस्तै गरी यहाँ सिम्पल भनेको चाहिँ एकदम सिम्पल भक्त एकदम सिम्पल रहन आउँछ एकदम सिम्पल यति पनि सिम्पल होइन कि आफ्नो शरीरको ख्याल नराख्ने शुद्धताको ख्याल नराख्ने हो आफ्नो फेरि साधारण ख्याल नराख्ने त्यति सिम्पल होइन एटलिस्ट नर्मल स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने खालको स्टडी कन्फर्म आउँछ भने चाहिँ आउँछ भक्तमा टक्क लाउने बिहान आउने नाम जप्ने मन्दिर आज आएको आयो गऱ्यो कोही भक्त हुन्छ आज आएको आयो गऱ्यो सुतै सुतेको सुतै गरिदियो नाच्ने नाच्ने नै त्यो कति राम्रो हुन्छ त्यो मान्छे सिधै फ्लक्चुएटेड हुन्छ त्यस्तो व्यक्ति स्टडी हुन्छ स्टडी ठुलो एकदम ठुलो स्टडी भनेको एकदम टक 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 र भक्त जसले एकदम के एकदम ट्रुथफुल हुनुपर्छ एकदम विश्वसनीय हुनुपर्छ सबैको कोही व्यक्तिलाई फोन गरेर फोनै हुँदैन कहिले फोनै हुँदैन त्यस्तो कहिले हुनु हुँदैन तब विश्वसनीय पात्र जहिले पनि फोन छ नि फोनसँग बस्ने पैसा समाजमा आउँछ तब तपाईँ उठाउनुहुन्न तपाईँले कल ब्याक गर्नुहुन्छ तपाईँको दायित्व हुन्छ त्यो व्यक्ति तपाईँलाई ट्रस्ट गर्छ तपाईँलाई विश्वास गर्दछ ओहो मलाई यस्तो हुन्छ ट्रस्ट जहिले पनि यो चिजहरू भयो त्यो एउटा ट्रस्ट हुन्छ मान्छेको त जस्तै मानव मन छ भने मैले हर व्यक्तिलाई हर भक्तलाई हेर्ने मेरो एउटा नजर छ यो भक्त एकदम ट्रस्ट एउटा हुनुहुन्छ है ए यो भक्त त केही बाहनाबाजी हुनुहुन्छ है ए यो भक्तले त कामी छैन भने त्यो सबै हामी ट्रस्ट एउटा गर्नु प्रयास गर्नुपर्छ भक्तको नजर स्टडी रहनुपर्छ एकदम कृष्णप्रति भगवान्प्रति गुरुप्रति वैष्णवप्रति सरेन्डर हुनुपर्छ कृष्णमा कसमा कृष्णमा कम्प्लिट सरेन्डर प्रभुमा तपाईँको भनेर र अर्को ट्रुथफुलनेस हुनुहुन्छ एकदम सफा सुखा रहनुपर्छ र यो 26 वैष्णव क्वालिटिज हो यो हामीले चाहिँ डेभलप गर्ने प्रयास गर्नुपर्दछ र एकजना भक्तको एकदम ठुलो इच्छा थियो त्यो 26 के हुनुहुन्छ वैष्णव क्वालिटिज मलाई एकदम इच्छा छ जान्ने भनेर मलाई एकदम तिब्बर इच्छा गर्नुभएको थियो र एकदम राम्रो यसरी गुण जान खोज्ने यसरी कसैले चाहिँ होइन हरेक केही राजा कुलशेखर प्रार्थना जान मन लाग्ने यस्तो एकदम राम्रो भाव भयो है र तपाईँलाई पनि यस्तो इच्छा छ भने तपाईँहरू पनि पकड गर्न सक्नुहुन्छ मलाई खुसी लाग्यो यस्तो कुराहरू कन्दा सुन भागवतम कि प्रभुपाद कि ट्राई गर्नु हेप मनन्द कसैको यो प्रश्न छ भनेर सोध्नु भने कसैको प्रश्न छैन मलाई थाहा छ आज हामी त्यही गर्छौँ कसैको प्रश्न छ अनलाइनको भक्तहरू रिभल छैन अफलाइनमा कसैको प्रश्न छ मैले यदि क्लास दिने क्रममा यदि कसैलाई यदि मेरो वाक्यहरू